कम्तीमा पनि अब 1000 जनताहरु हाम्रो यो नगरपालिकामा आउनुहुन्छ भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। सोही अनुसार हामीले प्रत्येक वडामा 16 वटै वडामा हामी 50 को दरले 16580 त्यसरी र 200 हाम्रो केन्द्रीय क्वारेन्टाइन जस्तो बनाएर दिव्यज्योति क्याम्पसमा हामीले बनाउने गरी 1000 क्वारेन्टाइन हाम्रा नागरिकहरुले राख्न सक्ने क्षमताको हामीले त्यो क्वारेन्टाइन निर्माण गर्ने अभियान सुरु गरेका छौं र 14 नम्बरमा तयारी पूर्ण भइसकेको छ, 5 नम्बरमा तयारी पूर्ण भइसकेको छ, 1 नम्बर वार्डमा पनि तयारी भइसकेको छ र 2 नम्बर वार्डमा पनि तयारी भइसकेको छ। वडा नम्बर अन्य वडाहरुको पनि 15 नम्बरमा पनि तयारी भइसकेको छ, त्यसै 16 नम्बरमा पनि यो तयारी भइसकेको छ र अन्य वडाहरुमा पनि आज साँझसम्म करिब करिब हामी तयार गर्न सक्छौं भन्ने हामीलाई आकलन लागेको छ र यो कुरा पनि मैले आफै अनुरोध गर्न चाहन्छु र यो भन्दा अझै थप कुराहरु कसरी गर्न सकिन्छ र त्यसैगरी यसै सन्दर्भमा हामीले कृषकहरुलाई पनि बिउमा अनुदान दिने राहत केही होस् भन्ने अभिप्रायले कृषकहरुलाई पनि 25% धानको बिउमा हामीले अहिले अनुदान दिने गरी निर्णय गरेर त्यो कार्यक्रमको चरणमा गइसकेको कुरा पनि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु र अबको यदि यो भन्दा पनि अझै बढ्ने परिस्थिति भयो भने अब यो जो विपन्न वर्ग छ अनि जो असङ्गठित क्षेत्रको मजदुरहरू छ तिनीहरूलाई कसरी अझै व्यवस्थापन गर्न सकिन्छ, उनीहरूलाई कसरी राहत पुर्याउन सकिन्छ त्यसको बारेमा पनि हामी छलफल गरेर एउटा निष्कर्षमा यहाँबाट हामी पुग्नेछौँ भन्ने आशा एवं विश्वास मैले लिएको छु। कोरोनाले गर्दा यति बेला नेपाललाई चारैतिरबाट सुरक्षित छ भन्ने सबैले ठानेको छ, यसले गर्दाखेरि चारैतिरबाट नेपालमा आउन पाएको भन्ने त्यो छ र अहिले भारतबाट नेपालीहरू जित्रिने एकदमै बढ्दो छ। अब फेरि 2 हप्ताभित्र नेपालीहरू यहाँ 16-17 हजार को हिसाबले पुगिँदैछन् र त्यसले गर्दाखेरि हामीले यो एउटा रेड जोनमा परेको जिल्ला भयो र हाम्रो यो रेड जोनमा परेको जिल्लामा हाम्रो बोर्डर एरियाबाट त्यसरी भित्रिँदाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामीले त्यही नै हामीले कसरी हुन्छ हामीले केही कुराहरू मैले नगर्केन्द्रित कुराहरू केही कुरा मैले जिल्लावासी भएको जिल्ला केन्द्रित कुराहरू पनि मैले गर्नुपर्ने हुन्छ र त्यही नै हामीले क्वारेन्टाइन त्यहाँ व्यवस्था गरेर आउन थाल्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले त्यहाँ टेस्टको व्यवस्था गर्नुपर्ने हुन्छ र यदि टेस्टको व्यवस्था गरेर क्वारेन्टाइनमा त्यहीँ राख्ने व्यवस्था गर्नुपर्ने हुन्छ र जसलाई पोजिटिभ देखिएको छ उहाँका हस्पिटलसम्म लैजाने व्यवस्था गर्नुपर्ने हुन्छ। समग्रमा मैले के भन्न चाहे भने वडा अध्यक्ष र वडा प्रतिनिधिहरूले टोल समितिलाई एक्टिभ बनाउनु पर्यो, एक्टिभ बनाएर यस्ता क्रियाकलापहरू रोक्नु पर्यो भन्ने मलाई लागेको छ। त्यस्तै गरेर अब भनौँ न हाम्रो मेयर सरले अघि नै भन्न सक्नुभयो कि त्यस्तै शहीद स्मृति हस्पिटल चिसापानी हस्पिटलको बारेमा उहाँले कतिपय कामहरू धेरै गर्नुभएको छ, तर पनि भने जति साधन स्रोतहरू उपलब्ध गराउन सकेको छैन, डक्टर नर्सहरूलाई पिपिओ उपलब्ध गराउन सकेको छैन, त्यसको लागि कहाँ कसले के पहल गर्न सकिन्छ, त्यसको लागि कसैलाई जिम्मा बाँडियो कि हामीले जिम्मा बाँडेर त्यसपछि ती साधन र स्रोतहरू हामीले उपलब्ध गराउन सकिन्छ भने त्यतातिर पनि ध्यान दिन पर्छ जस्तो मलाई लाग्छ। प्रगतिमा बढ्ने हो भन्ने हामीलाई लाग्छ, किनभने एउटा व्यक्तिमा देखिँदा ऊ एउटा घरमा सीमित हुन्छ भने सुरक्षाकर्मी स्वास्थ्यकर्मी प्रत्यक्ष रूपमा आम नागरिकसँग जोडिने हुनाले त्यसको सङ्क्रमणको दर बढ्न सक्ने मेरो अनुमान हो, यो वास्तविकता पनि हो र यहाँनिर स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई यो किसिमको सङ्क्रमणबाट कसरी बचाउने भन्ने सन्दर्भमा सबैको ध्यान र हामीले सबैले पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। कसरी गर्न सकिन्छ भन्ने कुराहरू एउटा कुराहरू छ। त्यसै गरी अब यो लकडाउनलाई प्रभावकारी बनाउनको लागि हामीले कामभन्दा पनि नीतिमा बढी स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। कसरी गर्ने के गर्ने भन्ने पहिला नीति स्पष्ट भएपछि बल्ल त्यसलाई विभागमा लागू गर्न सजिलो हुन्छ जस्तो लाग्छ। जस्तो उदाहरणको लागि अब इन्डियाबाट आउने अहिले सबैभन्दा जोखिम भनेकै हामीलाई भारतबाट आउने नेपाली नागरिकहरूबाट जोखिम हो। उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, कहाँ गर्ने, कसले के गर्ने, कसरी उनलाई रिसिभ गर्ने, कहाँसम्म कोही गर्ने भन्ने कुराहरू त्यसलाई स्पष्ट नीति भइदियो भनेपछि त्यसलाई काम गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र यहाँनिर अन्य कुराहरू जस्तो नेपालीहरू ठुलो सङ्ख्यामा हाम्रो छिमेकी राष्ट्र भारतमा रहेका छन्, कोही काम गर्ने बाहनामा जानुभयो, कोही केही सामान सस्तो पाइन्छ भन्दै सीमासम्म सुरक्षाकर्मी काँडा छोड्दै जाने आउने काम गरिरहनु भएको छ। त्यसले पनि संक्रमणलाई दोहोर्याएको हुनाले अब हामीले त्यस्तो कार्यलाई अथवा सीमामा बसेका नेपाली नागरिकहरूलाई नेपाल ल्याउने त होला, तर विदेश इन्डिया गएर सामान ल्याउने कार्यहरू, अब कोही धानको बिउमा जाने मान्छे भन्छ के भन्छ, ती कुराहरूलाई हामीले सबैले निस्सान गरेर कसरी भनौँ नेपालमै सहज रूपमा एकदम सुरक्षित तरिकाबाट वितरण गर्न सकिन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यसलाई नियन्त्रण गर्न कसरी सकिन्छ भन्ने सन्दर्भमा मध्यक्य गराउनका लागि हामी सबैको योगदान हुन जरुरी छ भन्ने मेरो अनुरोध छ र आगामी दिनमा यसलाई अझ प्रभावकारी बनाउन पक्कै पनि यो नगरको नगरपिता मेयर नै हो र मेयरको नेतृत्वमा अभिभावकत्व त्यसरी अगाडि बढोस् बिना आग्रह पूर्वाग्रह युवाको वर्तमान र पूर्व नभनिकन थोरै माथि उठेर यसको संयुक्त मुकाबिला कसरी गर्न सकिन्छ भन्नेतर्फ जाओस् भन्ने मेरो विनम्रतापूर्वक आग्रह छ। साथीहरूले धेरै कुरा ल्याइसक्नुभयो, तपाईँहरूले भने भन्दा म फरक बोल्न त जान्दिनँ, धेरै कुरा मसँग छैन, तैपनि अब पहिलोपटक बोलाएर भनेर हर्षित भइरहँदाखेरि आफ्नो केही कुरा राख्न पर्ने हुन्छ भन्ने। साथीहरू अहिले बडा गजबको परिस्थिति के छ भने अलि सन्तासमय वातावरण छ, यो अत्यन्तै जटिल बन्दै जान्छ भन्दा होइन, यो अलि झन् गाउँठाउँमा सन्तास फैलाउने कुरा गर्यो फलानाले भन्ने कुरा आउँछ, नभनौँ यसलाई सामान्य हो भनेर जाँदाखेरि हामी यसबाट कन्ट्रोल गर्न सक्ने परिस्थिति छैन। यो कुरालाई हामीले पहिलो महसुस गरौँ कि भएको ग्राउन्ड रियालिटीलाई हामीले जबसम्म विश्लेषण गर्न सक्दैनौँ तबसम्म यसको रोकथामका बारेमा हामीले सहज लिन्छौँ, सहज लिएपछि हामी त्यो समयबाट उन्मुक्ति पाउन सक्दैनौँ, मेरो त्यो धारणा छ। त्यस कारणले नेपालमा अहिलेसम्म यहीँबाट नउजेको हुनाले बाहिरबाट आउने पहिले कन्ट्रोल भयो, त्यस कारणले हामीले नदेख्यौँ। जति बाहिरबाट साथीहरू आउनुभयो त्यहाँबाट फाटाफुट्टा देखिँदा देखिँदै अहिले अब थर्ड मुलुकबाट आउनेहरूलाई त अब हवाई यातायात बन्द भए हुनाले केही समय रोकिएला, तर भारतबाट आउनेहरूको लागि हामी रोक्न सक्दैनौँ र मेरो धारणा फरक छ, रोक्न पनि हुँदैन। हामी नेपालमा जन्मेका नेपाली समूहहरू विभिन्न कारणले आफ्नो बाध्यताले होला, खुसीले होला बाहिर गएर, तर अब यत्रो सङ्क्रमणको परिवेशमा हामी मेरो घरमा आएर म मर्ने या बाँच्ने निर्णय म मेरै घरमा बनाउन पाउनुपर्छ भन्ने उहाँको भन्नलाई हामीले रोक्न हुँदैन, सरकारले त्यो व्यवस्थापन गर्नुपर्छ। धारणा छ अहिलेसम्म त सुरुमा 1-2 महिनामा जो जहाँ छ त्यहीँ नै सुरक्षित बसौँ भन्ने कुरा थियो, आभार थियो, खैर ठिकै छ 1-2 महिना धानिन्थ्यो होला, तर अब मान्छेले धान्न छोड्यो, त्यसपछि ऊ बाध्य भएर मैले त सुने मुम्बईदेखि हिँडेर आएर चाहिँ बोलाउनु भयो, दिल्लीदेखि हिँडेर आएर बढाउनु पर्ने। अहिले त भारतले कतिपय बोर्डरमा आउने इच्छुक भएकालाई बोर्डरसम्म ल्याइदिने, दुई देशको छलफल भएका आधारमा भारतमा भएका नेपालीहरूलाई भारतले क्वारेन्टाइनमा राख्ने, नेपालमा भएका भारतीयहरूलाई नेपालले क्वारेन्टाइनमा राख्ने, सुरक्षित राख्ने भनेर त भनियो, तर आन्तरिक रूपमा भारतको रणनीति मलाई के लागेको छ भने बोर्डरमा ल्याउने र उसले चाहिँ नेपाल जानलाई उत्प्रेरित गर्ने र आफू थोरै लुज भइदियो, एकातर्फ त्यो परिवेश छ। दोस्रो चाहिँ अब विशेष चाहिँ ट्रेनहरू चाहिँ आवत जावत भनेर चाहिँ जब भारतले छोडेपछि अहिले सबै त्यहाँ अनलाइन टिकटिङको कुरा भएको छ र ती सबैमा 90% नेपालीहरू अनलाइन टिकटिङ गरेको छ, ती जो नेपालको बोर्डरसम्म आउन सकिन्छ त्यसपछि देखा जानुपर्छ। त्यो परिस्थितिमा बोर्डरमा आइसकेपछि नेपालीहरूलाई बोर्डरमै बस भन्न नेपाल सरकारले हुँदैन, उनीहरूलाई सुरक्षित साथ ल्याउन व्यवस्थापन गर्नुपर्छ र त्यो चाहिँ अब यही है यो मजा गरे जस्तो भुकुला बोलाइन्न संविधान सभा होइन भने तर भनिन्छ नि, तर एक्सनका हिसाबले हामी भुकु नै हो। पदीय हिसाबले संविधान सभा सदस्य भनिरहे पनि जिल्लाको संयन्त्रमा पनि हामीलाई नबोलाइ भयो भने म तपाई मार्फत त्यो गर्न पनि बोल्दै हुनुले र जिल्लामा पनि एउटा खालको बाटो बनाऊ, राज्यसँग पनि त्यो खालको लबिङ गरौँ र बोर्डरमा आएकालाई सुरक्षित साथ गन्तव्यमा पुर्याउनका लागि जे जे गर्नुपर्छ गर्नुपर्छ। अब यो वाक्य कुरा भयो यहाँका हाम्रो चाहिँ हामी भारतको बोर्डरमा भएका चाहिँ बोर्डरका जिल्लाहरूको मात्रै नेपालीहरू भारतमा बोर्डरमा आएर बसेका छैन। यहाँदेखि हिमालसम्म घर ठेगाना भएका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ आएर बसेका छन्। हामीलाई थाहा छ विश्वका बडा कहलाएका देशहरू आफूलाई शक्तिशाली घोषित गरेका राष्ट्रहरू पनि आज एउटा भयावह अवस्थामा पर्न गइसकेका छन्। हाम्रो जस्तो मुलुकमा त्यो खालको रोगले जब आक्रमण गर्न सुरु गर्यो, सङ्क्रमित हुन सुरु गर्यो भने हामीले त्यसलाई बचाउन सक्दैनौँ भन्ने कुरोले पनि हामी आफै पनि अलिकति सजग भएर लाग्नुपर्ने कुरा साथीहरूले राखिसक्नु भएको छ र हामी आफै अलिकति अनुशासित भएर लाग्यौँ र यो बन्दाबन्दीलाई हामी व्यवस्थित रूपले लान सक्यौँ। यो लकडाउनलाई अनुशासित तरिकाले पालन गर्न सक्यौँ भने सबै रूपमा त्यो कोरोना भाइरसलाई हामी परास्त गर्नेछौँ, हामी विजयी हुनेछौँ र अहिलेसम्म त्यसरी नै चलिरहेको थियो। सबै साथीको सहयोग अनुशासन सबै कुरोले धेरै पटकका लकडाउनहरू बन्दाबन्दीहरू यहाँसम्म आइपुग्यो र अहिले थोरै हामीलाई समस्या कहाँबाट आयो भने सभासद मान्यज्यूले भने जस्तै हाम्रा थुप्रै युवा साथीहरू रोजगारीको सिलसिलामा मित्र राष्ट्र भारत रोजगारीको सिलसिलामा गएको अवस्था र अहिले त्यहाँबाट खटखटिने खालको जुन अवस्था रह्यो र त्यताबाट आउने अवस्थाले गर्दाखेरि अलिकति सङ्क्रमणको अवस्था चाहिँ बढ्दै गयो र हामी एउटा चुनौतीमा पनि के छौँ भने रोजगारीको सिलसिलामा एउटा युवा विदेश गएको छ र यो भयावह अवस्थाबाट उहाँले भने जस्तै अस्ति हामी त्यहाँ यसो गयौँ भनौँला अहिले तपाईँको बम्बईबाट त्यो पन्जाबबाट दिल्लीबाट मान्छेले हिँडेर बोर्डरमा आएको हामीले देख्यौँ। स्वाभाविक रूपमा मान्छे यो विपत्ति बेलामा आफ्नो परिवारसित बस्न चाहन्छ, आउन चाहन्छ। अझै मलाई लाग्यो हिजो अस्तिबाट कहिलेबाट त्यो रेलो पनि छोड्यो भन्ने कुरो सुनियो। यसले अझै यो खालको भयावह अवस्था आउनै बाँकी छ, मलाई त त्यस्तो लाग्छ। सदार गाउँपालिकाको 4-5जना बोर्डरमा हुनुहुन्थ्यो, भट्टापुरको 17जना दुर्सम्म आइपुग्नु भएको थियो, 5-6जनाले बस्नु पर्ने थियो, यो खालको अवस्था थियो। र त्यहाँ कस्तो खालको व्यवस्था गरिएको थियो भने तत्कालै खाना चाहिँ खुवाउने र त्यही 10 बजेमा चाहिँ पाल टाँगेर राख्ने, खाना चाहिँ जो जसको पालिकाको कोर्टमा हुन् उनले चाहिँ खानाको व्यवस्था गरिदिने र पाल टाँगेर 10 बजेमा राख्ने। तर हावाहुरी आइसकेपछि मध्यको स्कुलहरूमा बेलुका ल्याएर राख्नु र बिहान उजेलो हुँदै फेरि 10 बजेमा पुग्यो। अब यो किन गर्नु परिरहेको छ भने उताबाट न अहिले नल्याउने भनिसकेको अवस्थामा जिल्लामा रहेका सुरक्षाकर्मी प्रशासनले पनि तुरुन्तै यता ल्याएर राख्नु खाल्ने पनि अवस्था बनिरहेको छैन। फेरि पनि नेपाली नानीहरू त्यो हावापानीमा नानीहरू 10 बजेमा राख्ने कुरो पनि भएन। यो खालको एउटा व्यवस्था गरिएको छ र अस्ति मात्रै म त्यहाँ जिल्ला प्रशासनमा बसिरहेको थिएँ, सुनौली पारी क्वारेन्टाइनमा इन्डियामा बसेका नेपालीहरू थुप्रै थिए। त्यो मध्येको 50 जना नवलपरासीको पनि त्यो क्वारेन्टाइन पुरा गरेर अब स्वदेश फर्किने सवालमा 50 जना चाहिँ नवलपरासीको रहेछन् र गोपनीय सूचना साथै नवलपरासीको सूचना साथलाई तपाईँको जिल्लाको 50 जना लिन आउनुहोस् भनेर फोन आएको थियो। अलिकति पार्टीले जाने यतातिर आउने मान्छे कोही त्यहाँ पनि बसेर आएको थियो, क्वारेन्टाइनमै बसे, तर यताको पालिकाको नजिक पर्ने मान्छेहरू नेपालीहरू केही आफ्नो नाका समातेर पनि आइरहेको अवस्था छ। अब यिनीहरूलाई अलिकति व्यवस्थित रूपले जुन पालिकाका हुन् नजिकका यिनलाई अलिकति टाढाको छ भने उहाँले भने जस्तो मानिदिने अब कहाँ पुर्याइदिने हो त्यो मेन रोडबाट पुर्याउने खालको परिस्थितिको सिर्जना गर्न सकिएन भने यसले एउटा भयावह अवस्था ल्याउँछ र यो बारेमा हामी सचेत छौँ र जिल्लाको प्रशासन सुरक्षा निकाय सबै चाहिँ चिन्तित छ र लागिरहेको पनि अवस्था चाहिँ मैले महसुस गरेको छु र यिनलाई व्यवस्थित गरिदिनुमा सबै लागिएको छ। अब यो जुन हामीले जोड्नु पर्ने विदेशमा रहेका हाम्रा नेपालीहरूको चापलाई देखेर मलाई लाग्छ होला अस्तिको त्यो नगरपालिका उसको मिटिङमा पनि 16वटै वार्डमा चाहिँ क्वारेन्टाइन राख्ने भन्ने खालको मैले बाहिर न्युजमा सुने लगायत नगरपालिकाले गरेको निर्णय यो बडा महत्त्वपूर्ण निर्णय छ। र अहिले पनि नगर प्रमुखले भन्नुभयो धेरै ठाउँमा कुराहरुमा काम भइसकेको छ र कोही पढ्न बाँकी छ र बेलुकासम्म पनि त्यो कुरा हुन्छ भन्ने खालको जुन अहिले सुरुमै उहाँले आफ्नो उसमा राख्नुभयो यो बडा सराहनीय कुरो पनि छ। बल उता साधन सुरुदेखि ढाइसम्म हामी आफै आत्मनिर्भर हौँ र त्यो हुँदा हामी सुरक्षित छौँ। यो भइसकेपछि फलाना लैजाउला त्यसमा लैजाउला भन्नु भने हाम्रो पालिकाभित्रका मान्छे त्यहाँ भेट नपाएर बाहिर बस्नुपर्ने अवस्था पनि आउँछ। अहिले पनि यसको नियम सुनिन्छ मान्छे बाहिर बसिरहेको छ भन्ने सुनिएको छ। त्यो भएर हाम्रो बल उता साधन सुरक्षित भएसम्म यी दुईवटा अस्पताललाई व्यवस्थित गरेर चाहिँ स्वास्थ्यको क्षेत्रमा जाँदाखेरि उपयुक्त हुन्छ होला भन्ने लाग्छ। र अर्को कुरो के भन्दा अहिले यसको साथी भने जस्तै सुरक्षाकर्मी साथीहरूको पनि राख्नुपर्छ। नगरबाट थोरै तपाईँको त्यो त फटै होला, तपाईँको मास्क भयो, पन्जा भयो, सेनिटाइजर भयो, यस्तो थोरै व्यवस्था गरेर जान सक्यो भने पनि थोरै मनोबल चाहिँ बढ्ने कुरो हुन्छ र अलिकति म पनि सुरक्षित छु है भन्ने खालको अनुभूति हुन्छ। अब बोर्डरमा खटेका अस्ति मैले कालिम्पोङ जिल्लाको बोर्डरमा खटेका सुरक्षाकर्मीहरू एकजना मान्छे घुम्दै आयो च्याप्पै सघाउनु पऱ्यो माने अनि आफै सुरक्षित छैन त्यो सङ्गठित रहेछ भने त फस्यो नि त मान्छे त। अहिले कस्तो देखिएको छ भने अस्ति एउटा न्युज बाख्रा चढाउँदै एकजना महिला चाहिँ घोडामा आयो, त्यो न्युज देख्यो। बाख्रा नेपालतिर आयो, धेरै परसम्म पुग्यो र उनी चाहिँ नेपाल आउनु खोज्यो। यताको सुरक्षाकर्मीले बोक्नु पऱ्यो अनि जबरजस्ती गर्नु पऱ्यो, दुई नम्बरी गर्न नपाएका मान्छे। उताका मान्छेहरू किन त्यसो गरेछ भन्ने चाहिँ अलिकति खुज्जत गर्न चाहिँ आए। यो खालि दुई नम्बरी बोरामा गरिरहेका मान्छेहरू पनि अहिले गर्न नपाएको हुँदा अलिकति तपाईँको आक्रोशित भएको अवस्था छ। त्यसलाई हामी सुरक्षित गराउन चाहिँ सुरक्षा गर्न पनि सकेका छैनौँ। त्यो पनि हाम्रो ठाउँबाट गर्ने र समग्र तपाईँको बोर्डरको कुरो त हामीले गरेर गरिनु पनि भन्ने पालिकाले हाम्रो ठाउँमा अलिकति गर्न सकिन्छ यो बारेमा सोचौँ र अलिकति स्वास्थ्यलाई विशेष ख्याल गर्नु भन्छु। हाम्रो माटो यहाँको हावापानी त्यो बगान नगरपालिकाभित्र के कुरोमा सब्सिडी दिँदा के कुरोलाई प्रोत्साहन गर्दाखेरि कृषिको क्षेत्रलाई माथि उठाउन सकिन्छ भन्ने कुरोमा विज्ञ साथीहरू राखेर छलफल गरेर भोलि नगरले ल्याउने बजेटमा अलिकति त्यसलाई पनि व्यवस्थित गरेर जानुपर्ने मैले महसुस गरेको छु। र यसैको संशोधन के गरौँ भने यो पढेपछि थाहा हुँदो रहेछ। अहिलेसम्म बोर्डर त्यस्तो कुनै थिएन। हामी बिउमा पनि आत्मनिर्भर भएनछौँ, बिउमा पनि हामी आत्मनिर्भर भएनछौँ। सुन्दर हो मान्यजीहरूले पनि थुप्रै बिउको लागि जिल्लामा हाहाकार भयो। अब उहाँले दिएको मानिस जस्तो उहाँले दिनुभएको छ, प्रस्तावले दिएको छ, यो सरकारले दिएको छ, सब्सिडी त सबै पालिकाले दिएको छ। तर यो दिएको सब्सिडीलाई पनि छोडेर मान्छेहरू इन्डियाबाट आउने बिउ त्यो तपाईँको हाइब्रिड बिउ होइन, हिजोबाट जसले लगाइरहेको छ उसले यो सब्सिडी पनि चाहेन, हिजै लगाइरहेको बिउ नै खोज्यो उसले। अब त्यो ल्याउने कुरोमा त समस्या थियो, किनभने हाम्रो देशको कानुन अनुसार भन्सारबाट बिउ भनेर भन्सार गरेर ल्याउनको लागि धेरै कागजपत्रहरू तयारी गर्नुपर्ने। धान भनेर ल्याउँ सानसाना पोका छन् त्यहाँ, त्यो सबै धानको नाम त उसको नाम लेखेको छ, भन्सार गर्ने कुरो पनि समस्या भइसकेपछि यसो उसो बिक्री गरेर एक दुई दिन आकर्षित बिक्री किसानलाई बिउ त चाहियो भन्ने खालले अलिअलि बिउहरू चाहिँ मलाई लाग्छ बिक्री होला। र मैले यसमा के मात्रै जोड्न खोजेको भने भोलिको दिनमा बर्तघाट नगरपालिकाभित्र चाहिने कुन कुन जातको कुन स्तरको बिउ हो त्यो बिउ ब्याङ्क मार्फत या सहकारी मार्फत या नगरपालिका आफै मार्फत बिउ पनि हामी उत्पादन गरौँ र त्यो ग्रेडर गर्ने मेसिनहरूको बारेमा पनि हामी अलिकति सोच्छौँ। मैले अस्ति मुख्यमन्त्रीलाई पनि भेटेर भनेको छु। मुख्यमन्त्रीले के भन्नुहुन्थ्यो, ठिक छ त्यो ग्रेडर गर्ने के गर्नुपर्छ त्यो अहिलेकै बजेटमा पनि म त्यसलाई राख्न सक्छु। समस्या त परिवेश थाहा हुँदैन, इन्डियाबाट ल्याउने बिउको अभावको महसुसै गरिएन होइन, सूचीकृत नभएको बिउ भन्सार गरेर ल्याउन नपाउने। त्यो भएर मैले यसको कृषिमन्त्री जोड्न चाहेँ भने बिउ हाम्रो पालिकालाई चाहिने कुरो हामी आफै उत्पादन गरौँ र बिउमा आत्मनिर्भर हौँ। हामी खेतीका कृषिका ठुल्ठुला कुरा गरिरहेका छौँ, हामी बिउमै आत्मनिर्भर रहेनछौँ होइन। त्यो अलिकति बारेमा पनि अलिकति सोच्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र अब यो लकडाउनको बारे त्यो बारेमा एउटा विधिहरू राखेर नगर प्रमुखजीले भोलिको बजेटमा कसरी त्यसलाई सम्बोधन गर्दाखेरि हामी किसानहरूलाई राहत हुने हो मलाई लाग्छ। अन्त सङ्घले पनि स्थानीयलाई नै त्यो कृषि सम्बन्धी पनि गरेर होइन त्यही खालको एउटा समन्वय गरेर गर्दा छ। परदेशले पनि गर्ला कामहरूको सन्दर्भमा समन्वय गरेर हामी अगाडि सन्दर्भ छ। र मैले अघि पनि भने सुरुवात हामीले राहतको सुरुवात केन्द्रीय सरकारले गर्नुभन्दा अगाडि नै कार्यविधि बनाउनुभन्दा अगाडि नै हामीले प्लानिङ गरेर हाम्रो यहाँको स्थानीय कार्यविधि तय गरेर हामीले वितरण प्रक्रिया अगाडि बढाउने कुरा मैले पुनः यहाँलाई जानकारी गराउन चाहन्छु। र पारदर्शी गर्ने कुरामा एकदमै हामी एकदम पारदर्शी ढङ्गले लागेका छौँ। कुनै केही कुरा लुकाउनु पर्ने जरुरी छैन। यो के भनेदेखि हामी तपाईहरुले चुनेका हामी जनप्रतिनिधि हौ र तपाईहरु भन्दा पृथक भएर हामी चल्नुपर्ने कुनै कारण छैन। म यो कुरा यहाँलाई भन्न चाहन्छु। र अब यो कपडा व्यापारीहरु आएका यी कुराहरु यिनीहरूलाई एकदमै कडाइका साथ हामीले अब यो कोके पन्थुले व्यवसायीहरूलाई हामीले रोक्नै पर्छ। यो कुरामा हामी सचेत छौँ र यो राहतको कुरा पूर्जा नभएकालाई पनि हामीले वडाको सिफारिसमा दिने भनेर निर्णय गरेका छौँ। त्यही अनुसार अगाडि बढिरहेको कुरा मैले पुनः यहाँलाई अनुरोध गर्न चाहन्छु। र हामीले अहिले यो कोरोना भनिरहेर बसिरहँदा हामीले खाद्यान्नको बारेमा, उत्पादनको बारेमा, कामहरुको बारेमा पनि हामीले सचेतनतापूर्वक सोच्न सकेनौँ भने भोलि भुखमरी अर्को भयावह स्थितिमा आउन सक्छ। यसर्थ पनि अहिलेको भन्दाखेरि कामलाई हामीले अलिकति थोरै अगाडि बढाउनुपर्छ भन्ने हिसाबले निर्णय गरिएको हो। र केही अब घरहरू निर्माणको कुरालाई रोक्ने खालको जुन कुराकानी गर्नुभएको छ यसलाई हामीले पुनर्मूल्याङ्कन गर्ने कुरा मैले यहाँबाट अनुरोध गर्न चाहन्छु। र अबको राहत हामीले के भन्दाखेरि यो जुन तरिकाले हामीले अहिलेसम्म दियौँ त्यो तरिका त्यति वैज्ञानिक भएन कि भन्ने हामीलाई पनि मन अनुभूति भएको छ। यो सन्दर्भमा हामीले के भन्दाखेरि यो श्रममा आधारित यो राहत वितरण प्रणाली अगाडि बढाउने भन्ने ढङ्गले पनि हामीले सोचिरहेका छौँ। जसले के भन्दाखेरि विपन्न हुनुहुन्छ उहाँहरूले काम गर्ने अवस्था थिएन, त्यस कारणले हामीले राहत वितरण गरिरहेका थियौँ। अब अहिले के भन्दाखेरि यो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पनि केही कामहरूलाई लिएर गएर त्यो श्रममा आधारित राहत वितरण गर्ने कि भन्ने खालको एउटा सोच पनि अगाडि बढिरहेको छ। त्यही पनि अब यसलाई हामी छलफल गरेर कार्यपालिकाको बैठकले निर्णय गर्ने कुरा मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। र साह्रै राम्रा सुझावहरू आएका छन्। यो एउटा सर्वदलीय संयन्त्र बनाउने कि भन्ने खालको कुराकानी आएको छ। यद्यपि हामीसँग विपद व्यवस्थापन समितिमा सम्पूर्ण क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू सहितको एउटा स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको छ। त्यसको मिटिङ हामी बसेर यसलाई अगाडि बढाइरहेको अवस्था छ। तथापि यहाँ मान्यज्यूहरू पनि यहाँ उपस्थित भइरहेको सन्दर्भमा उहाँहरू सहितको एउटा संयन्त्र बनाउने कुरा हामीले निर्णय गर्नेछौँ। यो कुरा मैले यहाँहरूलाई अनुरोध यहाँहरूलाई आमन्त्रित रूपमा अब हामीले यहाँहरूलाई यो हामीभन्दा प्रोटोकलले माथि भएकालाई हामीले कमिटीमा राख्दा पनि अलिकति नमिल्ने, त्यस कारणले हामीले आमन्त्रितको रूपमा यहाँहरूलाई समेटेर यहाँहरूका सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र वडा स्तरमा त्यस्तो खालको संयन्त्रहरू सबै वडाले गठन गरिसकेको छन् र हामीले त्यो पहिल्यै सूचना पनि गरिसकेको कुरा मैले अनुरोध गर्न चाहन्छु। र यो एकदमै महत्त्वपूर्ण कुरा आएको छ। यो बन्दाबन्दीलाई अझै कडाइका साथ अगाडि बढाउँ र यो उद्योग वाणिज्य सङ्घ व्यापारी साथीहरूको माध्यमबाट खाद्यान्नहरू जे जस्तो छ तिनीहरूलाई घर घरै पुर्याउने व्यवस्था गरेर सबै बन्दाबन्दी गर्ने प्रक्रियामा अगाडि बढ्यो भने धेरै प्रभावकारी हुनसक्छ भन्ने जुन सुझाव प्राप्त भएको छ यसको लागि हामीले अगाडि निर्णय गरेर अगाडि बढ्ने कुरा मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै म के भने मान्यज्यू यहाँ हुनुहुन्छ, संविधान सभा सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, राजनीतिक पहुँचको आधारमा यहाँको के भन्दाखेरि केन्द्र स्तरसम्म पनि यहाँको पहुँच र यहाँहरूले भनेका कुराहरू केही अर्थ राख्छन्। यद्यपि हामीले भनेका कुराहरू कति मित्र कार्यान्वयनमा जानु त्यो एउटा बाटो छ, तर तपाईँहरूले भनेका कुराहरू ती प्रभावकारी ढङ्गले हुनसक्छ भन्ने मलाई लाग्छ। यसर्थ मैले यहाँहरू म के अनुरोध गर्न चाहन्छु भने अब दक्षिणी सीमाबाट आउने हाम्रो नागरिकहरूलाई सिमानामै उनीहरूको PCR टेस्ट गरेर पोजिटिभलाई त्यहीबाट स्थानीय तहमा ल्याएर हुन्छ अथवा कोरोना अस्पतालमा ल्याएर हुन्छ अथवा कहाँ लगेर हुन्छ उनीहरूको व्यवस्थापन गर्ने र नेगेटिभ भएकालाई सम्बन्धित पालिकाहरूमा घर घरमा क्वारेन्टाइनमा अथवा कसरी राख्ने त्यस्तो खालको व्यवस्थापन गर्न सकिएन भने यो अझै ठुलो भएर जान्छ भन्ने मलाई लागिरहेको छ। यसर्थ यो सिमानामै त्यसको डायग्नोसिस गर्ने बरु 2 दिन 3 दिन त्यहाँ राख्नुपर्छ अथवा के गर्नुपर्छ अथवा त्यसको चाहिँ कुन विधि हुन्छ त्यो गरेर त्यहीबाट PCR टेस्ट गरेर नेगेटिभ र पोजिटिभ छुट्याएर यसको व्यवस्थापन गरियो भने हामी सङ्क्रमण र फैलावटबाट कम हुन सक्छौँ भन्ने मलाई लागेको छ। यसकारण यसलाई यहाँहरूले पनि फलो दिएर यो हाम्रो पालिकामा आउने अर्को पालिकामा जाने अर्को पालिकामा जाने त्यहाँ गएर क्वारेन्टाइनमा बस्ने अनि टेस्ट गर्ने यो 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 श्रृङ्खलाले अझै के भन्दाखेरि स्प्रेड हुने खतरा बढ्छ। यसर्थ के भन्दाखेरि सीमानामै कन्ट्रोल गरेर सीमानामै चेक गरेर उहाँहरूलाई गन्तव्यसम्म पुर्याउने खालको हामीले योजना गर्न सक्यौँ भने यो धेरै प्रभावकारी हुन्छ र यसले यो सङ्क्रमणबाट जोगिनको लागि ठुलो सहयोग हुन्छ भन्ने मलाई लाग्छ। यसको लागि मेरो यहाँसँग अनुरोध छ। र अर्को कुरा के भने यो अहिले धेरै राम्रो कुरा छ, आफ्नो वडाबाट अर्को वडामा किन जानु पर्यो, ट्याक्टर फेरि अरू कुराहरू किन जानु पर्यो भन्ने कुरा छ। यसको लागि पनि अब हामी त्यो खालको पनि निर्णय गरेर अगाडि बढ्ने कुरा अनुरोध गर्न चाहन्छु। र अर्को कुरा यो मोटरसाइकलदेखि लिएर अरू सवारी साधनहरू जुन ढङ्गले एउटा चलिरहेको छ यसलाई पनि अझै कन्ट्रोल गर्न हामी वडालाई सक्रिय बनाएर केही खालको त्यहाँबाट संयन्त्र तयार गरेर मात्रै अत्यावश्यक भएकालाई मात्रै यहाँ सबै यहाँ बर्दघाटमा आउने अथवा अर्को वडामा जाने खालको त्यस्तो खालको विधि हामी निर्माण गर्नेछौँ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र यो आजको बैठकमा हाम्रो एउटा छोटो सूचनाको आधारमा यहाँ जसरी उपस्थित भइदिनु यसको लागि म दिलदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले दिनुभएका महत्त्वपूर्ण सुझावहरूलाई हामीले आफ्नो मार्गदर्शन मानेर यसलाई हामी कार्यान्वयनमा लिएर जानेछौँ भन्ने कुरा मैले यहाँलाई अनुरोध गर्ने। पुनः म यो कोरोनाको यो कहरमा खट्नुहुने सम्पूर्ण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, पत्रकार साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, समाजसेवी, अन्य व्यक्तित्वहरू सबैलाई म एकदमै नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै यो आजको बैठकलाई समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।